आज तपाईको समक्षमा भेरी इम्पोर्टेन्ट लेसन द इन्ट्रोडक्सन अफ द एसिड बेस एन्ड सल्ट लिएर म तपाईको अगाडि आएको छु। मेबी तपाईँ यो एसिड बेस एन्ड सल्ट विषय लिएर अगाडि नै तपाईँले इन्ट्रोड्युस हुनुहुन्छ, या त तपाईँले फर्स्टचोटि सुन्नुहुँदैछ, या त तपाईँ भेरी फेमिलर हुनुहुन्छ यस टपिक विषय लिएर। एनिवे हामी आज यसको इन्ट्रोडक्सन लिँदैछौँ, किनभने आउने दिनहरूमा एसिड बेस एन्ड सल्ट विषय लिएर हामीले धेरै यसको विषयमा हामीले बुझ्न गइरहेको छौँ। र आज चाहिँ हामीले short introduction, very short introduction, but very important. I think it will be very important for us to take the introduction of everything when we go into it. Okay. First of all, I would like to introduce you to the acid with a very short definition in front of you. Okay, the acid भनेको के हो है? Here is the example. Here is the definition in front of you. And the substance that releases hydrogen ions when dissolved in water. Very simple definition in front of you. Okay. अनि एउटा सब्सटेन्स छ। सब्सटेन्स भनेको कुनै पनि एउटा वाटर भयो या कुनै पनि हाम्रो म्याटर्सहरूमा सब्सटेन्स हुन्छ। सब्सटेन्सको विषयमा तपाईँले अगाडि बुझ्नुभएको छ। यु हेभ अलरेडी फेमिलियर विथ द वाट द सब्सटेन्स मिन्स। अनि एउटा सब्सटेन्स हो। सब्सटेन्स अनि त्यसलाई चाहिँ पानीमा हामीले जब वाटरमा डिजल्भ गर्छौँ, त्यसलाई मिसाउँछौँ। जसरी तपाईँले नुनलाई तपाईँले पानीमा फिटेर हेर्नु भएको छ होइन, इन्भिजिबल हुन्छ है, इन्भिजिबल हुन्छ। त्यसै प्रकारले यो एसिडलाई तपाईँले जब पानीमा मिलाउनुहुन्छ नि, पानी मिलाउँछ डिजल्भ हुन्छ। डिजल्भ भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले हाइड्रोजन आयन्सलाई चाहिँ रिलिज गरेको हुन्छ। यो चाहिँ हाइड्रोजन आयन्स एउटा एलिमेन्ट्स हो, तर आयन्सको रूपमा त्यसले रिलिज गरेको हुन्छ। बट वी क्यान नट सी विथ आवर नेकेड आइज एज दे आर भेरी अनइमेजिनेबल, भेरी स्मल साइज। वी क्यानट सी विथ द इभन विथ द माइक्रोस्कोप। माइक्रोस्कोपले पनि तिनीहरूलाई देख्न नसके भेरी एकदमै सानो हुन्छ तिनीहरू। त हाउ क्यान वी बिलिभ, हामी त्यसलाई कसरी विश्वासै गर्न पनि सायद सक्दैन होला। तर त्यहाँनिर साइन्सले डेफिनेसनले भन्छ एउटा सब्सटेन्स जो चाहिँ वाटरमा डिजल्भ गरिसकेपछि यसले चाहिँ हाइड्रोजन आयन्स चाहिँ त्यसले रिलिज गरेको हुन्छ। भेरी मेनी इन नम्बर, बट वी क्यान नट सी विथ देम आइस। तपाईँलाई है यो कुराहरू चाहिँ हाइड्रोजन आयन्सहरू रिलिज गरेको हुन्छ भने अब तपाईँको अगाडि बेसको पनि इन्ट्रोडक्सन म राखिहाल्न चाहन्छु। द सब्सटेन्स, बेस पनि एउटा सब्सटेन्स हो। In the same way, base, the substance that releases hydroxide ion when dissolved in water. Similar, only the difference is hydrogen ions, here is the OH ions when dissolved in water. जब पानीमा त्यसलाई डिजल्भ गरिन्छ, त्यसलाई मिलाइन्छ, यसले चाहिँ हाइड्रोक्साइड आयन्स रिलिज गरेको हुन्छ। र हाइड्रोक्साइड भन्नाले तपाईँले बुझ्नुहुन्छ एउटा आयन्स हो, अनि कम्बिनेसन अफ मोलिकुल्स अफ हाइड्रोजन एन्ड अक्सिजन एलिमेन्टले बनिएको जुन चाहिँ यो एउटा आयन्स छ, त्यो चाहिँ रिलिज गरेको हुन्छ। भेरी मेनी इन नम्बर थ्रु द मिडियम अफ लिक्विड मिडियम अफ वाटरमा चाहिँ त्यसले रिलिज गरेको हुन्छ। र वी क्यानट सी विथ आवर आई जस्ट एज द हाइड्रोजन आयन्स। ओके, यो दुईटाको विषयमा हामीले सर्ट इन्ट्रोडक्सन हामीले देखिहाल्यौँ है। अब तपाईँले अलिकति हामी अगाडि बढ्नेछौँ। त्यो most of the acid and bases may not be able to recognize them, identify them by looking them as they are colorless होइन। हामीले सायद त्यो एसिड होस् या बेस होस् या हामीले हेरेर तिनीहरूलाई चिन्न सक्दैनौँ होला होइन। त्यसलाई चिन्नको लागि, आइडेन्टिफाई गर्नको लागि अथवा इन्डिकेट गर्नको लागि चाहिँ एउटा इन्डिकेटर्स हुन्छ। तपाईँलाई म इन्डिकेटर्सको विषयमा सिम्पल indicators is that indicator एउटा सब्सटेन्स जसले चाहिँ सब्सटेन्सको कुनै पनि सब्सटेन्सको चाहिँ यसको नेचरलाई इन्डिकेट गर्छ। त्यो चाहिँ एसिड हो कि बेस हो कि भन्ने कुरालाई चाहिँ
यसले इन्डिकेट गर्छ। And indicators are two types, that is natural and synthetic. Naturalमा तपाईको आउँछ litmus paper. Indicators are two type. Naturalमा तपाईको आउँछ natural indicatorमा litmus made from lichen plant. अर्को पनि छ टर्मेरिक, यो पनि तपाईको नेचुरलमा। लिटमस र टर्मेरिक यो पनि नेचुरल इन्डिकेटर भयो। अर्को छ सिन्थेटिक, छ आर्टिफिसियल बनाएको, तिनीहरू चाहिँ हुन्छ र फेनोल्फथेलिन अनि अर्को चाहिँ मिथाइल ओरेन्ज हुन्छ। अर्को नेचुरलमै यो सिन्थेटिक। सिन्थेटिक इन्डिकेटरमा तपाईको अर्को हुन्छ जस्तै सिन्थेटिकमा त तपाईको फेनोल्फथेलिन, मिथाइल ओरेन्ज, यिनीहरूले पनि तपाईँको that helps to indicate the nature of the substance, whether this to be acid or base. Okay, अब हामी अलिकति यसको कलर विषयमा हामी about the indicator. We can test the acid and base using the indicator. Acid turns red litmus paper red, but the blue litmus red. तपाईले जब लिटमस पेपर युज गरेर तपाईले लिटमस पेपरलाई एसिडमा डिप गरेर हुन्छ या त लिटमसमा तपाईले अलिकति एसिड सल्युसन ड्रप गरेर हुन्छ, तपाईले टेस्ट गर्नुहुन्छ नि, जब ब्लू लिटमस पेपरलाई तपाईँ लिएर तपाईले टेस्ट गर्नुहुन्छ भने ब्लूलाई चाहिँ तपाईँ एसिडले चाहिँ रेडमा टर्न्स गरिदिन्छ। अनि रेड लिटमस पेपर तपाईले लिएर टेस्ट गर्नुभयो, रेडको रेडै बस्छ, चेन्ज गर्दैन। इन द सेम वे बेसले पनि त्यही कुरा गर्छ। बेसले चाहिँ ब्लू भनेर चिनिन्छ है। तपाईले ब्लू लिटमस पेपर ल्याउनुहोस्, नो चेन्ज आउँदैन भने रेड लिटमस पेपर ल्याएर तपाईले टेस्ट गर्नुहोस्, रेड लिटमस पेपरलाई चाहिँ ब्लूमा कन्भर्ट गरिदिन्छ। Let us try using litmus indicator. This is red litmus indicator and this is blue litmus indicator. Beaker containing acidic solution. अब हामीले के देख्छौं, यहाँनिर ब्लू कलरको पेपरलाई एसिड सल्युसनमा दुबारा हेर्दाखेरि तपाईले के देख्नुहुन्छ, रेड कलरको देख्नुहुँदैछ। अर्को तपाईले देख्नुहुन्छ बेकर, जसमा चाहिँ बेसिक सल्युसन छ। बेसिक सल्युसनमा जब तपाईले रेड लिटमस पेपरलाई दुबारा तपाईले हेर्नुहुँदा तपाईले के देख्नुहुँदैछ, लिटमस पेपर ब्लू कलरमा कन्भर्ट भएको तपाईले देख्नुभयो। अनि न्यूट्रल सल्युसनको विषयमा भन्नुपर्दाखेरि चाहिँ न्यूट्रल सल्युसन नेदर चेन्ज, नो चेन्ज, रेडलाई ब्लू पनि बनाउँदैन, ब्लू टु द रेड पनि बनाउँदैन, न्यूट्रल सल्युसन रिमेन्स। र कलर विषयमा तपाईले सुनिहाल्नुभयो। यसको विषयमा मोर इन्फर्मेसन टेस्टहरुको विषयमा आउँदो च्याप्टरमा तपाईले सिक्नुहुनेछ। र अलिकति तपाईलाई भन्नुपर्दाखेरिमा चाहिँ एसिड सल्युसन जहिले पनि अमिलो हुन्छ। अमिलोद्वारा चाहिँ हामीले एसिड सल्युसनलाई हामी चिन्छौं, अमिलो हुन्छ। अनि भने acidic solution basic solutions are bitter in taste. अमिलो र तितोबाट पनि हामीले एसिडलाई
र बेसलाई हामीले रिकग्नाइज गर्न सक्छौँ. You can expect more about the nature of the acid and base in the upcoming videos. र आज तपाईँको अगाडि एक दुईवटा एसिड एन्ड बेसको इक्जाम्पल्सहरू म तपाईँको अगाडि राखिराखेको छु. Here are some examples of the acid I have placed it in front of you. Hydrochloric acid, sulfuric acid, nitric acid, and acetic acid with examples, with formula. And formula of hydrochloric acid, sulfuric acid, and nitric acid, acetic acid. Acetic acid is also called the ethanoic acid in front of you. यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा एक दुईवटा म भन्न चाहन्छु. यहाँ के छ भन्दाखेरि चाहिँ यो फर्मुला मैले तपाईँको अगाडि किन राख्दैछु भन्दाखेरि चाहिँ तपाईँलाई जस्ट इन्ट्रोडक्सन पनि हो. तपाईँले यहाँनिर के देख्नुहुन्छ, यो तीनवटा फर्मुलामा हाइड्रोजन्स तपाईँले देख्नुहुँदैछ. फर्मुलाको अगाडिबाट स्टार्टमा हाइड्रोजन तपाईँले देख्नुहुँदैछ यहाँनिर. यो मैले किन भन्दैछु भन्दाखेरि चाहिँ एसिड चाहिँ हाइड्रोजन आइन्सबाट चिनिन्छ. एसिड इज रिकग्नाइज बाई हाइड्रोजन आइन्स. यहाँ अलिकति अर्कै देखिन्छ तर पनि यहाँनिर हाइड्रोजन इन्भल्भ छ. यसलाई according to the definition, when dissolved in water releases hydrogen ions, यसले पनि हाइड्रोजन आइन्सलाई यसले रिलिज गर्छ. यहाँबाट मैले what I want to say is that we can recognize the formula of acid just by the hydrogen ions. र अर्को कुरा के पनि म क्लियर गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले H2O लाई तपाईँले विचार गर्नुहोस्. दिस also is furnished with the hydrogen, the water. Is it also acid? यो पनि एसिड हो? नो, एसिड होइन. यसको मतलब अगाडि हाइड्रोजन आइन्स छ भन्दैमा सबै एसिड हुँदैन. यो चाहिँ वाटर इज न्युट्रल. तर पनि हामीले यो कतिवटा एसिडिक फर्मुला चाहिँ हामीले हाइड्रोजन आइन्सबाट चाहिँ रिकग्नाइज गर्न सकिन्छ. ओके, र त्यसै प्रकारले बेसको पनि हुन्छ. म त एक दुईवटा इक्जाम्पल आई एम गोइङ टु प्लेस सम अफ द इक्जाम्पल्स अफ द बेस अल्कालाइन इन फ्रन्ट अफ यु. हियर आर द सम इक्जाम्पल्स अफ द bases I am placing in front of you with the formula. Potassium hydroxide, formula KOH. Sodium hydroxide, calcium hydroxide, and ammonium hydroxide. अर्को छ ammonium hydroxide. Here are the examples of bases: potassium hydroxide, sodium hydroxide, and calcium hydroxide, and ammonium hydroxide. You see here the word hydroxide. Generally, bases are recognized by the word hydroxide. Hydroxide ले चाहिँ हामीले चाहिँ बेसहरूलाई हामी चिनिन्छ. यहाँनिर OH आइन्स लास्टमा लागेको छ. OH आइन्स यहाँबाट तपाईँलाई याद भइहाल्यो बेस कसरी चिनिँदो रहेछ भनेर. बेस कसरी चिन्छ? हाइड्रोक्साइड आइन्सले चिनिन्छ. हाइड्रोक्साइड मिन्स द कम्बिनेसन मोलिकुल्स कम्बिनेसन अफ द अक्सिजन एन्ड हाइड्रोजन. यो तपाईँको लागि इन्ट्रोडक्सन. यसबाट हामीलाई यो बेस हो एसिड हो भनेर चाहिँ बाई फर्मुला पनि हामीले चिन्न सकिन्छ. ओके, यसको विषयमा डिटेल्समा you can expect in the upcoming videos. And what I want to say is that the acid and base is the substance, special substance, which has a very important role in our day-to-day life, even in our body. Acid and base very
डेन्जरस पनि अनि भेरी युजफुल पनि हो। यसको विषय युजफुलनेसको विषय लिएर अनि यसको धेरै कुराहरू विषय लिएर आउने भिडियोमा तपाईँले एक्सपेक्ट गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।